ज्योतिको पंख उचाले सिद्धार्थ सामाजिक विकास केन्द्र कपिलवस्तु 2052 सालमा स्थापित गैर नाफामूलक गैर सरकारी सामाजिक विकास संस्था हो। यसले आर्थिक तथा सामाजिक रूपबाट पछाडि परेका वा पारिएका गरिब विपन्न वर्ग लिङ्ग समुदायको अधिकार स्थापनाको लागि निरन्तर क्रियाशील रही काम गर्दै आएको छ। साथै यसले सामाजिक आर्थिक सांस्कृतिक तथा राजनीतिक सशक्तिकरणको रूपान्तरणमा समुदायलाई केन्द्रबिन्दुमा राखी गरिब तथा पछाडि पारिएका समुदायको अधिकारको लागि पैरवी, क्षमता अभिवृद्धि, सशक्तिकरण, जीविकोपार्जन, सचेतना तथा अभियान सञ्चालन गर्दै आइरहेको छ। विगत 25 वर्षदेखि निरन्तर रूपमा समुदायमा क्रियाशील यस संस्थाले विभिन्न सङ्घ संस्थाको सहकार्यमा आर्थिक, सामाजिक, शैक्षिक लगायतका रूपान्तरणका कार्य गर्दै आएको छ। सिद्धार्थ सामाजिक विकास केन्द्र 2052 सालमा स्थापना भएको सामाजिक संस्था हो। यसले समुदायमा रहेका विभिन्न सामाजिक रूपान्तरणका अभियानहरू सञ्चालन गर्दै आएको छ र अहिले हामीले सिद्धार्थ सामाजिक विकास केन्द्रले केही साझेदार संस्थाहरूसँग सामाजिक रूपान्तरणको अभियानमा सहकार्य गरेर अगाडि बढिरहेका छौँ र अहिले मुख्य रूपमा हामीले शिक्षा र बाल अधिकार, आय आर्जन, स्थानीय संरचनाहरूको सबलीकरणको क्षेत्रमा 109वटै पालिकाहरूमा कुनै न कुनै हिसाबले हामी संलग्न रहेर काम गरेका छौँ र हाल हामीसँग स्टोमा फाउन्डेसन नेपाल, युनिसेफ, UNFPA, IM स्विडिश डेभलपमेन्ट पार्टनर लगायतका साझेदार संस्थाहरूसँग हामीले कार्यक्रमहरू सञ्चालन गरेका छौँ। स्थानीय सरकार बाडुङ्गा नगरपालिका, प्रदेश सामाजिक विकास मन्त्रालय प्रदेश लगायतका संस्थाहरूसँग हामीले सहकार्य गरेर अगाडि बढिरहेका छौँ। सिद्धार्थ सामाजिक विकास केन्द्र कपिलवस्तुले बाडगङ्गा नगरपालिका 3, 10 र 11 वडामा दिगो तथा मर्यादित सामाजिक आर्थिक सशक्तिकरण शीर्ष कार्यक्रम सन् 2019 देखि 23 सम्म सञ्चालनमा छ। यस कार्यक्रमलाई स्टोमा फाउन्डेसन नेपालले सहयोग गरेको छ भने बाडगङ्गा नगरपालिकासँग प्रत्यक्ष समन्वय गरी यस कार्यक्रमका गतिविधि अगाडि बढाइएको छ। कार्यक्रमको लक्ष्य सन् 2023 को अन्त्यसम्म 1500 गरिब तथा सीमान्तकृत परिवारलाई सुधारिएको सामाजिक आर्थिक र सांस्कृतिक अवस्थाको साथै मर्यादित जीवनको आनन्द महसुस गराउने रहेको छ। यस कार्यक्रम अन्तर्गत हामीले 3वटा सेक्टरमा चाहिँ काम गरिराखेका छौँ, जसमा 1 नम्बरमा स्थानीय सङ्घ संस्थाहरूको सबलीकरण, दोस्रोमा चाहिँ समावेशी र गुणस्तरीय शिक्षा र तेस्रोमा चाहिँ आय आर्जन तथा जीविकोपार्जन भनेर चाहिँ हामीले यसरी 3वटा सेक्टरमा काम गरिरहेका छौँ र यो 3वटै सेक्टरमा काम गरिराख्दाखेरि अहिले हामीले समुदाय स्तरमा 35वटा टोल विकास संस्थाहरूसँग काम गर्दैछौँ, 60वटा सलमन समूह, 50वटा ग्रेजुएट फोरम, 48वटा बाल बगैँचाहरूसँग सँगसँगै हामीले काम गरिरहेछौँ भने शिक्षाको क्षेत्रमा कुरा गर्दाखेरि हामीले 25वटा गाउँहरूलाई आधार मानेर हामीले 3वटै वडाहरूमा चाहिँ समुदायमा आधारित कोचिङ कक्षा पनि सञ्चालन गरेका छौँ। नागरिक समाज र सार्वजनिक निकायहरूको सबलीकरण अन्तर्गत यस कार्यक्रमले 1500 बढी किशोर किशोरीहरूलाई संवादको अवधारणा मार्फत सशक्तिकरण गरी 48वटा किशोर किशोरी क्लब गठनमा सहजीकरण गरेको छ। यी क्लबहरूले आफ्ना टोलहरूमा सचेतनामूलक कार्य गर्ने 6 देखि 12 वर्षका बालबालिकाहरूलाई बाल बगैँचा मार्फत आदर सत्कारसँगै अन्य कुराहरू पनि सिकाउने गर्दछन्। यसैगरी कार्यक्रमले कार्यक्षेत्रका 3वटै वडामा किशोर किशोरीको सञ्जाल सहज सञ्जाल गठनमा सहजीकरण गरेको छ। यी सञ्जालहरूले वार्षिक कार्ययोजना निर्माण गरी विभिन्न पैरवीका कार्य अगाडि बढाएका छन्। किशोर किशोरीहरूको हक अधिकार र जिम्मेवारीमा सशक्त भई समाज निर्माण प्रक्रियामा सहभागी हुनेछन्। यसमा चाहिँ हाम्रो लक्ष्य रहेको छ, जुन यो लक्ष्य पुरा गर्नको लागि चाहिँ हाम्रो वार्षिक कार्ययोजना पनि हामी निर्माण गरेका छौँ र त्यस वार्षिक कार्ययोजनाभित्र रहेर चाहिँ हामीले विभिन्न क्रियाकलापहरू गर्ने गरेका छौँ र गाउँघरमा समाजमा रहेका सवालहरूमा चाहिँ हामीले पैरवीहरू गर्ने गरेका छौँ।
कार्यक्रमले 1530 घरधुरी समेट्ने गरी 60वटा स्वावलम्बन समूह गठन, क्षमता विकास तथा संस्थागत विकासमा समेत कार्य गरिरहेको छ। यी समूहहरूले नियमित बैठक, बचत र लगानी साथै वार्षिक कार्ययोजना निर्माण गरी क्षमता विकास तथा सचेतनामूलक कार्यहरू गर्दै आइरहेका छन्। हामीलाई चाहिँ यो सिद्धार्थ सामाजिक विकास केन्द्रद्वारा सञ्चालित शीर्ष कार्यक्रमले सहयोग गरेकोमा उहाँलाई एकदम धेरै धन्यवाद दिन चाहन्छु। किनभने उहाँले गर्दाखेरि हामी आज आय आर्जनको उसमा हामी एकदम तत्पर छौँ र आत्मनिर्भर पनि भइसकेका छौँ। हामी समूहका दिदीबहिनी सबै स्वावलम्बन समूहका दिदीबहिनी एकजुट भएर काम गरिराखेका छौँ। काम गर्दाखेरि के अरे सजिलो पनि भएछ, रमाइलो भएछ अनि आर्थिकको पनि सहयोग भएछ। सब्जी खेती गर्छौँ, सब्जी खेतीमा एकदम हामीलाई उपलब्धि नै भएछ र हाम्रो गाउँ तोल विकास पनि पहिलाभन्दा अहिले धेरै नै सुध्रिसकेछ। यसै गरी कार्यक्रमले कार्यक्षेत्रका 35वटा टोल विकास संस्थालाई क्षमता तथा संस्थागत विकास गरेको छ, जसले योजना तर्जुमाका प्रक्रियामा लक्षित वर्गका मागहरू राख्न समेत सहयोग मिलेको छ। कार्यक्रमले औपचारिक तथा अनौपचारिक शिक्षा प्रवर्धनका लागि विद्यालयमा शैक्षिक सामग्री तथा भौतिक पूर्वाधार निर्माण, मर्मत सहयोग, विद्यालय व्यवस्थापन समिति र शिक्षकहरूको क्षमता विकास गरेको छ। कोभिडको महामारीमा विद्यालयहरू बन्द हुँदा बालबालिकाको भविष्य अन्योलमा हुने डर व्याप्त थियो। शीर्ष कार्यक्रमले समुदायमा आधारित कोचिङ कक्षा सञ्चालन गरेदेखि बालबालिकाको पढाइले निरन्तरता पाएको बाणगङ्गा 10 ठुलो ठेकहीमा रहेको कोचिङ कक्षा व्यवस्थापन समितिका संयोजक गङ्गा थारू बताउनुहुन्छ। कोरोनाको महामारीले बालबालिकाहरू धेरै पढ्न पाएनन्, बिग्रिए। त्यसपछि अब यो सिद्धार्थले के अरे यो कोचिङ सेन्टर दियो अनि बालबालिकालाई धेरै सुविधा पाए, घरमै बसेर पढ्न पाए। अनि अहिले पो अब बल्ल स्कुल खुल्दैछ। अब बल्ल त्यही पनि धेरै सुविधा पायो कि मैले नि माने कि यसलाई सिद्धार्थलाई धेरै राम्रो। जीविकोपार्जन र रोजगारको सृजना अन्तर्गत यस कार्यक्रमले 60 समूहलाई नै आय आर्जन प्रवर्धनका लागि सहयोग गरेको छ। लक्षित घरधुरीकी एक सदस्यले आफ्नो कथा यसरी सुनाउनुहुन्छ। लगभग 1 लाख जति फाइदा आयो। 300 को दरले बेच्यौँ अनि लकडाउनमा त 1 लाखसम्म फाइदा आयो। अनि कहिले घाटा हुन्छ कुखुराबाट, कहिले घाटा हुन्छ, कहिले नाफा हुन्छ। दाना पनि महँगो छ, कुखुराको भाउ घट्छ। हामी त्यही समूहमा यो सिकेर यो कुखुरा पालन गरे। यसै गरी कार्यक्रमले 60 समूहका अति विपन्न परिवार, वैदेशिक रोजगारीबाट फर्किएका युवाका साथै अपाङ्गता भएका व्यक्तिलाई आय आर्जनको लागि अनुदान सहयोग गरेको छ। सोही अन्तर्गत कार्यक्रमले सहयोग गरेपछि पसल गरेर आफ्नो जीविका चलाउन धेरै सजिलो भएको बाणगङ्गा 10 मेचकुरीका स्थानीय बताउँछन्। सिद्धार्थबाट दिनुभयो यतिको, अब आफ्नो बालबच्चालाई पाल्नलाई घर निर्वाह मतलब भनेपछि अब घरहरू चलाउनको लागि, छोराछोरी पाल्न खुवाउनको लागि अहिले पुगिरहेछ र त्यसैमा अब अरू थप गर्न विचार कोसिस गरिरहेको छु र यो पनि आशा राख्छु कि कहीँ कतैबाट फेरि सहयोग पाइन्छ कि भनेर। अहिले केही नगर्न नसकेर अब त्यही तालिम प्राप्त सरहरूले प्रदान गर्नुभएको यही ग्यारेज सम्बन्धी तालिम त्यो 3 महिने तालिम आएको थियो, त्यसमा मैले सहभागी लिएँ। अब केही गरौँ र बाहिर देश जानुभन्दा अब यहीँ के गरौँ भनेर त्यही तालिम सिके। कार्यक्रमले यस वर्ष पनि 41 जना युवालाई विभिन्न विषयमा तालिम प्रदान गर्नेछ। समुदायमा आधारित कार्यक्रमले सबैलाई समेटेर कार्य गरेको हुनाले स्थानीय जनप्रतिनिधि समेत कार्यक्रमको प्रशंसा गर्दछन्। बाणगङ्गा नगरपालिका वार्ड नम्बर 11 अन्तर्गत सिद्धार्थ सामाजिक विकास केन्द्रको शीर्ष कार्यक्रमले वास्तवमा अहिले 3 वर्षदेखि वडासँग सहकार्य गरेर थुप्रै कामहरू गरेका छ, जस अन्तर्गत यहाँको किशोर किशोरीहरूलाई विशेषतः बालमैत्री सम्बन्धी, आय आर्जन सम्बन्धी अनि यहाँको विद्यार्थी भाइ बहिनीहरूलाई कोचिङका कुराहरूदेखि लिएर थुप्रै काम गरेको हुनाले हामीले शीर्ष कार्यक्रमलाई वडा समितिकै तर्फबाट धेरै चाहिँ धन्यवाद दिन चाहन्छौँ। त्यस्तै सिद्धार्थ सामाजिक विकास केन्द्र
लाई पनि हामी चाहिँ सिङ्गो नगरपालिका र वडाको तर्फबाटै धन्यवाद दिन चाहन्छौँ। वास्तवमा यो सिद्धार्थ सामाजिक विकास केन्द्र अन्तर्गत सिस कार्यक्रमले विशेषतः हाम्रो वडाको जुन अलिकति जो विपन्न छ, जो चाहिँ तपाईँको आय आर्जनदेखि टाढा छ, शिक्षादेखि जो बालबच्चाहरू अलि टाढा छन्, ती भाइ बहिनीहरूलाई एउटा नैतिक मान पनि बनाएको छ। अर्को कुरो सशक्त उनीहरूको चाहिँ क्षमताको विकास पनि चाहिँ धेरै राम्रो गरेको छ। यो सिद्धार्थ सामाजिक विकास केन्द्रले यो सिड्स प्रोग्राम अन्तर्गत यो इस्टोमा फाउन्डेसनको सहयोगमा यो चाहिँ हाम्रो वार्ड नम्बर बाणगञ्ज नगरपालिकाको वार्ड नम्बर 3, 10, 11 मा यो सिड्स प्रोग्राम सञ्चालन गरेको छ। विशेष गरेर किशोर किशोरीहरूको क्षमता अभिवृद्धि गर्ने संवाद केन्द्रहरू खोलेर उनीहरूलाई चाहिँ एउटा आत्मनिर्भरको बाटोमा अगाडि बढाउने र पारिवारिक योजनाहरू बनाउनेदेखि आफ्नो भविष्यसम्मका प्लानहरू बनाउनलाई यसले सहयोग गर्ने कार्यक्रम गरेको छ भने अर्कोतिर अभिभावकहरूलाई विभिन्न खालका आय आर्जनका कार्यक्रमहरू र समाजमा चाहिँ क्षमता अभिवृद्धिका कार्यक्रमहरू र एउटा आत्मनिर्भर बन्ने बाटोमा यसले अगाडि बढाइरहेको छ। सिद्धार्थ सामाजिक विकास केन्द्र कपिलवस्तुले इस्टोमा फाउन्डेसनसँग सहकार्य गरी सिड्स कार्यक्रम अन्तर्गत बाणगङ्गा नगरपालिका 3, 10 र 11 वडामा आगामी दिनमा समेत लक्षित घरधुरीका लागि जीविकोपार्जन कार्यक्रम वृद्धि गरी उनीहरूका हक अधिकार प्राप्त गर्न सक्ने गरी कार्य गर्ने लक्ष्य राखेको जनाएको छ।